भीमसेन थापा नेपालका दोस्रो तथा सबभन्दा लामो समयसम्म पदमा रहने मुख्तियार हुन्। मुख्तियार भनेको नेपालको प्रधानमन्त्री सोसराको पद हो। उनी राष्ट्रिय विभूति समेत हुन्। तर नेपालको इतिहासमा एउटा विवादित विषय त के छ भने भीमसेन थापा छेत्री हुन् कि मगर, उनले जन्मदेखि मृत्युसम्म के काम गरे। आजको भिडियोमा हामी यिनै विषयवस्तुको बारेमा चर्चा गर्नेछौँ, त्यसैले यो भिडियोलाई लाइक गर्नुहोला। नेपालमा भीमसेन थापालाई दुई थरीय जातीय दर्जा दिने गरिन्छ। मगर समुदायले भीमसेन थापालाई थापा मगर भन्दछन् भने क्षेत्रीहरूले थापा क्षेत्री भन्दै आइरहेका छन्। यद्यपि तीमध्ये धेरैले भीमसेन थापा क्षेत्री नै थिए भन्ने गर्दछन्। हामीले विभिन्न विकिपिडिया र विभिन्न अनलाइन खोजहरूको आधार मानेर यो भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। भीमसेन थापालाई नेपालको पहिलो प्रधानमन्त्री भनेर चिनिन्छ, तर कतै कतै यिनी नेपालको दोस्रो प्रधानमन्त्री भएको कुरा उल्लेख गरिएको छ। जे भए पनि यिनी नेपालको सबभन्दा लामो समयसम्म पदमा रहने मुख्तियार हुन्। यिनी राष्ट्रिय विभूति समेत हुन्। राजा रणबहादुर शाहका हजुरिया अथवा शाही सचिव तथा सल्लाहकार भएपछि भीमसेन थापाको उदय भएको हो। सन् 1800 रणबहादुर अधित्याग गरेर निर्वासित जीवन बिताउन भारतको वाराणसी जाँदा भीमसेन थापा पनि सँगै गएका थिए। यसै कृतज्ञताका कारण रणबहादुर शाहले भीमसेन थापालाई नयाँ विस्तारित सरकारमा काजी मन्त्री सरहको पदमा नियुक्ति गरे। सन् 1806 रणबहादुर शाहको हत्या उनकै सौतेनी भाइ शेरबहादुर शाहद्वारा भए पश्चात भीमसेन थापाले 93 जनाको हत्या स्वयं गरे र आफू मुख्तियार प्रधानमन्त्री सरहको पदमा बसे। भीमसेन थापाको प्रधानमन्त्रीत्वकालमा नेपाल साम्राज्यको निकै विस्तार भएको थियो। यसको प्रमाण यसबाट केलाउन सकिन्छ कि त्यस समयमा यस साम्राज्यको सिमाना पश्चिममा सतलज र पूर्वमा टिस्टा नदीसम्म पुगेको थियो। तर सन् 1814 1816 नेपालमा विनाशकारी नेपाल अङ्ग्रेज युद्धमा फस्यो, जसको परिणामस्वरूप नेपालले सरकारी सन्धि गरेर आफ्नो एक तिहाई जमिन इस्ट इन्डिया कम्पनीलाई बुझाउनु परेको थियो। यस युद्धमा पराजयकै कारण नेपालमा ब्रिटिस रेमिटेन्सको स्थायित्व कायम भएको थियो। सन् 1816 युवा अवस्थामै राजा गिबाण युद्ध विक्रम शाहको मृत्यु तथा उनका उत्तराधिकारी राजा राजेन्द्र विक्रम शाह सानै भएको कारण तथा रानी ललिता त्रिपुरा सुन्दरी तथा केही दरबारियाहरूको समर्थनका कारण नेपाल अङ्ग्रेज युद्धमा हार भए तापनि भीमसेन थापा शक्तिमै रहेका थिए। सन् 1832 उनको ठूलो समर्थक रानी ललिता त्रिपुरा सुन्दरीको मृत्यु तथा राजा राजेन्द्र विक्रम शाह युवा अवस्थामा पुगेपछि भीमसेन थापाको शक्ति स्थिर भएको थियो। मुख्यतया पाण्डेहरू भीमसेन थापालाई दामोदर पाण्डेको सन् 1804 भएको हत्याको योजनाकार मान्दथे। अनेक षड्यन्त्र र विरोधी दरबारियाहरूको गतिविधिका कारण अन्तत भीमसेन थापा सन् 1839 जेल हालिए। उनले त्यही जेलमा आत्महत्या गरे, तर उनको मृत्यु पश्चात पनि आन्तरिक कलह शान्त भएन र सोको फलस्वरूप राणा शासनको उदय भएको हो। धेरै लेखकहरूले भीमसेन थापालाई छेत्री भने पनि कतिपयहरूले थापा मगर हुन् भन्दै आइरहेका छन्। भीमसेन थापाको स्केच हेर्दा उनी मगर जस्तो त देखिँदैनन् र उनको पारिवारिक पृष्ठभूमि पनि छेत्रीकै जस्तो देखिन्छ। भीमसेन थापा जुनसुकै थरीका भए पनि हाम्रो लागि सधैँ गौरव गर्नुपर्ने व्यक्ति हुन्। उहाँ हाम्रो नेपाल इतिहासमा सधैँ स्मरण रहिराख्ने पात्र हुन्। भीमसेन थापाको जन्म विक्रम सम्वत 1832 9 गतेका दिन भएको थियो। उनको जन्म गोर्खाको बारलाङ पिपलथोक गाउँमा छेत्री परिवारमा भएको थियो। अमरसिंह थापा र सत्यरूप मायाका जेठा छोरा थिए भीमसेन थापा। उनी बगाले थापा भएको कथन पाइन्छ। उनका भाइहरू सहोदर नैनसिंह थापा, अमृतसिंह थापा, भक्तवर सिंह थापा, रणवीर थापा तथा सौतेनीपट्टिका भाइहरू रणजावर सिंह थापा र रणबम थापा थिए। वर्तमानको क्रममा सर्वप्रथम भीमसेन थापाको भेट रणबहादुर शाहसँग भएको थियो। त्यसबेला उनको उमेर 10 वर्षको मात्रै थियो। एकै उमेरका शाह र थापाको मित्रताको आधार त्यसै बेला तयार भएको। उनको बाल्यकाल गोर्खामा निकै सुखमय रूपमा बितेको थियो।